नेपाली मन को आवाज हो यो रेडियो सान्वी 96.4। रेडियो सान्वी 96.4 मेगाहर्ज को यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाब। नमस्कार अनि हार्दिक स्वागत गर्दछु रेडियो सान्वी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा म दीपक गौतम। कार्यक्रम सवाल जवाफ रेडियो सान्वी 96.4 मेगाहर्ज तथा www.radiosanvi.com र साझा डेलीको फेसबुक पेजबाट हरेक साँझ 6:30 बजेदेखि 7 बजेसम्म प्रसारण हुने यस कार्यक्रम सवाल जवाफमा खास गरी देशको समसामयिक गतिविधि, राजनीतिक घटनाक्रम, शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी लगायत आम जनतासँग प्रत्यक्ष सरोकार राख्ने समय सान्दर्भिक विषयमा कुराकानी तथा तार्किक बहस गर्ने गर्दछौँ। समाजमा प्रत्यक्ष असर पार्ने तर ओझेलमा रहेका विषयलाई समेत उठान गरी सरोकारवाला निकायसँग तार्किक बहस गर्छौँ हामी कार्यक्रम सवाल जवाफमा। र आज भने हामी पछिल्लो समयमा तात्दै गएको चुनावी माहौल, स्थानीय तहको निर्वाचनमा आफ्नो पार्टीलाई जिताउनको लागि नेताहरू, अगुवा कार्यकर्ताहरू लागि परेको वर्तमान अवस्थामा जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य टेक बहादुर साक्य के गर्दै हुनुहुन्छ, उहाँको पार्टीको अहिलेको अवस्था के छ, स्थानीय तह, पर्साका स्थानीय तहमा उहाँहरूको तयारी कस्तो छ, यिनै विषयमा रहेर हामी कुराकानी गर्नेछौँ। जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य टेक बहादुर साक्य जोसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ स्थानीय निर्वाचनसँग सम्बन्धित रहेर। स्थानीय निर्वाचनको लागि सरकारले वैशाख 30 गतेको समय दिइसकेको छ। वैशाख 30 गते हुने भनिएको स्थानीय तहको निर्वाचनको कार्यतालिका समेत सार्वजनिक भइसकेको अवस्था छ र यसरी कार्यतालिका सार्वजनिक भइसकेको अवस्था रहेकाले दलहरू चुनावी कार्यक्रममा व्यस्त रहेका छन्। चुनाव लक्षित विविध कार्यक्रमहरूमा विभिन्न दलहरू लागि परेका छन्। आमसभाहरू गर्ने, पार्टी प्रवेश कार्यक्रमहरू गर्ने, गाउँ गाउँमा बैठक गर्ने, गाउँ गाउँमा घर दैलो गर्ने कार्यक्रम सुरु भइसकेको अवस्था छ। र यो अवस्थामा जनता समाजवादी पार्टी जो पर्सामा गएको निर्वाचन 2074 सालको निर्वाचनमा सबैभन्दा ठुलो पार्टी बनेको थियो पर्सा जिल्लामा। पर्सा जिल्लामा सबैभन्दा ठुलो पार्टी बनेको जनता समाजवादी पार्टी अहिले चाहिँ के छ उसको स्थिति? अब 74 सालपछि अहिले 2079 वैशाख 30 गते निर्वाचन हुँदैछ। यसमा के हुन्छ त स्थिति कस्तो छ? यिनै विषयमा हामी कुराकानी गर्नेछौँ जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य टेक बहादुर साक्यसँग। उहाँ हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। ढिलो नगरिकन कार्यक्रममा उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ सर कार्यक्रम सवाल जवाफमा। उहाँसँग हाम्रो सम्पर्क फेरि पनि टुटेको छ। उहाँलाई हामी सम्पर्क गर्ने प्रयास गर्दैछौँ। केन्द्रीय सदस्य जनता समाजवादी पार्टीका टेक बहादुर साक्य जोसँग रहेर हामी आज कुराकानी गर्नेछौँ स्थानीय तहको निर्वाचन, पर्सा जिल्लाको स्थानीय तहको निर्वाचन, गएको निर्वाचन 2074 सालमा पर्सा जिल्लामा सबैभन्दा ठुलो पार्टी बनेको पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ। उहाँसँग सम्पर्क भइसकेको अवस्था छ। स्वागत छ सर कार्यक्रम सवाल जवाफमा।
हजुर हजुर धन्यवाद, तपाईँहरूलाई पनि एकदम स्वागत छ हजुर। वैशाख 30 गते निर्वाचन हुने पक्कापक्की भएको छ, कार्यतालिका पनि सार्वजनिक भएको छ, विभिन्न दलहरूले आफ्ना चुनाव लक्षित कार्यक्रमहरू पनि गर्दैछन्। यहाँहरू चाहिँ के गर्दै हुनुहुन्छ? पक्कै पनि तपाईँको एकदमै समय सापेक्षित प्रश्न राख्नुभयो, त्यसको लागि तपाईँलाई सर्वप्रथम त म धन्यवाद दिन चाहन्छु। र अहिले देश एउटा स्थानीय निर्वाचनको लागि देश एउटा चुनावी वातावरणमा प्रवेश गर्दैछ र आगामी यो वैशाख 30 लक्षित चुनावको लागि सम्पूर्ण पार्टीहरू चाहिँ तपाईँको आफ्नो कर्ममा लागिसकेको अवस्था छ र हाम्रो गौरवशाली पार्टी जनता समाजवादी पार्टीको सवालमा, पर्सा जिल्लाको सवालमा आगामी निर्वाचनको लागि, वैशाख 30 को निर्वाचनको लागि हाम्रो केन्द्रीय कमिटीको बैठकबाट चाहिँ यो सर्कुलर जारी भइसकेका छ र पार्टीका विभिन्न तह र तबका केन्द्रीय कार्यकारिणी सहित केन्द्रीय सदस्य, तपाईँको प्रदेश र जिल्ला, वडा, टोल सम्पूर्ण कमिटीहरू चाहिँ तपाईँको स्थानीय निर्वाचनको लागि लक्षित हुँदै अहिले पार्टी चाहिँ तपाईँको पूर्ण रूपमा स्थानीय निर्वाचनको लागि तयारीमा जुटिरहेको छ। अहिले पर्सा जिल्लामा यो स्थानीय तहको निर्वाचन लक्षित यहाँहरू के कार्यक्रम अहिले गर्दै हुनुहुन्छ? अब कस्तो प्रश्न एकपटक फेरि दोहोऱ्याउनुहोस् त। यो निर्वाचन लक्षित अथवा चाहिँ तपाईँको समाज लक्षित अथवा विकास लक्षित अरू कस्तो किसिमको लक्ष्य भन्नुहोस् त? निर्वाचन लक्षित कार्यक्रमहरू यहाँहरूले के कस्तो कार्यक्रमहरू गर्दै हुनुहुन्छ? घर दैलो होला, आमसभा होला, पार्टी प्रवेश होला, कस्ता कस्ता कार्यक्रम अहिले निरन्तरता राख्नु भएको छ? हो सही प्रश्न राख्नुभयो। यो अहिले पार्टीले केन्द्रबाट जुन किसिमको सर्कुलर जारी गरेको छ त्यही मुताबिक पार्टी अहिले प्रत्येक टोल टोलमा, घर घरमा जाउँ, टोल टोलमा जाउँ, गाउँ गाउँमा जाउँ र जनता समाजवादीलाई पार्टीलाई जिताउँ भन्ने अभियानमा अहिले विभिन्न कार्यक्रमहरू टोल टोलमा कार्यक्रममा गइरहेको छ। विभिन्न समाजका विभिन्न व्यक्तित्व, बुद्धिजीवी, शिक्षक, सर्कल, युवा, महिला सम्पूर्ण सर्कलमा गएर चाहिँ तपाईँको स्थानीय निर्वाचनको लागि सहकार्य, सहमति र भोलिका दिनमा जनता समाजवादी पार्टीलाई लक्षित रूपमा, तार्किक रूपमा विजयी गराउने अभियानका साथ सम्पूर्ण तह र तबका अहिले निर्वाचनमा लागिरहेको अवस्था छ। अहिले पर्सामा, पर्सा जिल्लाको विगतको निर्वाचन हेर्ने 2074 सालको स्थानीय तहको निर्वाचनलाई हेर्ने हो भने पर्सा जिल्लामा, त्यसपछि प्रदेशको अनि संसदीय निर्वाचनलाई पनि हेर्ने हो भने पर्सा जिल्लामा जसपा तत्कालीन त्यो बेलाको निर्वाचन परिणामले निकै बलियो देखाएको थियो, सबैभन्दा ठुलो पार्टी थियो। हजुर। अबको निर्वाचनमा चाहिँ के छ, कस्तो स्थिति छ? निश्चय नै हामीले यसलाई गहन समीक्षा गरिरहेका छौँ। पर्सामा मात्रै नभएर मध्य प्रदेश लगायत यसमा जोडिएका 16वटा जिल्लाहरूमा लक्षित र थप 22वटा जिल्लाहरूमा हाम्रो अहिले प्रभावकारी ढङ्गले समीक्षाहरू गहन रूपमा भइरहेको छ। र पर्साको सवालमा तपाईँलाई, आम जनतालाई मैले भन्नुपर्दाखेरि गत निर्वाचनमा जसरी हामीले संसदीय निर्वाचनमा 4वटै निर्वाचन क्षेत्रलाई क्लिन स्विप गरेका थियौँ र प्रदेशको सवालमा हामीले 8वटा प्रदेश सदस्यमा 6वटालाई पूर्ण बहुमतका साथ जित दिलाएका थियौँ र त्यो सम्पूर्ण समीक्षाहरूलाई आज हामी पनि गहन समीक्षा गर्दैछौँ। र तपाईँ मार्फत म सम्पूर्ण पर्सावासीलाई के जानकारी गराउन चाहन्छु भने जुन ढङ्गले गत निर्वाचनमा जसपा जुन किसिमको दरिलो उपस्थिति थियो, जुन विरासत बोकेको थियो, त्यो भन्दा पनि अझै निखारिएर अझै सशक्त ढङ्गमा पर्सामा चाहिँ तपाईँको जनता समाजवादी पार्टीले स्थानीय, प्रदेश र सङ्घीय तीनवटै उसमा चाहिँ तपाईँको निर्वाचनमा चाहिँ विगतका दिनमा भन्दा अझै सुधारात्मक र अझै बलियो उपस्थिति दिनेछ। म तपाईँलाई यो तपाईँको रेडियो मार्फत म सम्पूर्ण आम पर्सावासीलाई म जानकारी पनि गराउन चाहन्छु। अब एउटा स्थानीय तह
मा भएका विकासले मात्र होइन, समग्र जिल्लाको विकासका कुरा गर्ने हो भने एउटा जनप्रतिनिधि आएको एक कार्यकाल लगभग सकिन लागेको अवस्था छ। यो अवस्थामा स्थानीय तहहरूमा भएका विकासबाट यहाँ कतिको सन्तुष्ट हुनुहुन्छ? पक्कै नै यो एकदमै राम्रो प्रश्न राख्नुभयो। अहिले भर्खर देश संहितामा जाँदैछ र केही यसका संहिताको अलिकति मर्म भावना अनुरूप यसको चाहिँ अभ्यासहरू भइरहेको छ र यो भन्ने नै हो भने यो भर्खर संहिता पछिको देश र स्थानीय सरकार प्रादेशिक सरकार जुन संहितामा गइसकेपछि यसको अहिले चाहिँ अभ्यासको रूपमा भइरहेको छ र मलाई लाग्छ यो अभ्यासको क्रममा म ठ्याक्कै नै पनि भन्दिनँ कि सम्पूर्ण स्थानीय तहबाट जनप्रतिनिधिहरूबाट जनअपेक्षा अनुसार काम भएको छ भनेर म ठ्याक्कै भन्दिनँ। किनभने कुरा यथार्थ फरक गर्नुपर्छ। अहिले निर्वाचनको समयमा तपाईँको अलिकति हावादारी कुरा भए नभएका कुराहरूलाई यथार्थ गरेर चाहिँ तपाईँको अहिले त्यस्तो किसिमको काम हुन सक्दैन। त्यसले गर्दाखेरि हामी यथार्थ जानकारीमा यथार्थमा टिक्नै पर्छ, यथार्थको धरातलमा टिक्नै पर्छ। त्यसले गर्दाखेरि भर्खर यो चाहिँ तपाईँको संहिताको पहिलो अभ्यास भएको कारणले हरेक पार्टीबाट विजयी भएका जनप्रतिनिधिहरू, म मेरो जनता समाजवादी पार्टीको मात्रै कुरा गर्दिनँ, हरेक पार्टीबाट निर्वाचित भएर आज पहिलो अभ्यासको क्रममा रहनुभएको सम्पूर्ण जनप्रतिनिधिबाट चाहिँ तपाईँको जनअपेक्षा अनुरूप काम भएको छ भन्ने कुरा म त्यति यसलाई चाहिँ सही नै छ, सम्पूर्ण तपाईँको 100% सही नै छ। जनप्रतिनिधिले चाहिँ जनअपेक्षा अनुसार काम गरेको छ नै भनेर म तथ्य भन्न सक्दिनँ। त्यसले गर्दाखेरि अब हेर्दै जाउँ, यो अभ्यास हो र बाँकी दिनमा म तपाईँको यो रेडियो मार्फत सम्पूर्ण जनप्रतिनिधिज्यूहरूलाई अझै अब त समय सकिसकेको छ र यसलाई एउटा चाहिँ तपाईँको यसबाट शिक्षा लिएर यसलाई अभ्यास मानेर र आउने दिनहरूमा जुन पार्टीबाट तपाईँहरूले यो जुन पार्टीबाट पनि एउटा जनताको सँग जुन बोल कबल गरेर एउटा जनताको प्रतिनिधिको रूपमा तपाईँहरू निर्वाचित भएर आउनुहुन्छ र ती निर्वाचित जनप्रतिनिधि साथीहरूले चाहिँ तपाईँको अधिकतम रूपमा चाहिँ तपाईँको यो जनभावना अनुरूप काम गर्नुपर्छ भन्ने म विश्वास राख्दछु। र अहिले चाहिँ यो गएको निर्वाचन, यो गएको 4-4.5 वर्षको अन्तरालमा र यो अभ्यासको क्रममा भएको हुनाले र सरस्वती हेर्दाखेरि ठिकै भएको जस्तो म देख्दछु। कहीँ कतै अब धेरै कुराहरूले फरक पर्छ, कहीँ कतै अलि जनअपेक्षा अनुसार काम नभएको हो भन्ने जनताबाट कमेन्टहरू चाहिँ आइरहेको छ। चुनावको बेलामा मात्र नेताहरू जनताको मा जाने, जनताका कुरा सुन्ने, अरू समयमा चाहिँ जनताहरूका नपुग्ने, आफ्नो निर्वाचन क्षेत्रमा पनि नजाने, यो चाहिँ जनताको गुनासो अत्यधिक रहने गरेको छ। यहाँले चाहिँ कस्तो पाउनु भएको छ? यो एकदमै सही हो हजुर। यो जनताले नेतालाई खुल्ला छोड्यो भने नेता निरङ्कुश हुन्छ। यो राजनीतिक एउटा सिद्धान्त छ तपाईँको। म चाहिँ तपाईँको यो टेलिभिजन मार्फत सम्पूर्ण आम पर्सावासी आम नागरिकलाई के अनुरोध गर्न चाहन्छु भने हिजोको परिवेशमा मधेसमा जुन किसिमको राजनीतिक वातावरण छ त्यो राजनीतिक वातावरणलाई अलिकति परिवर्तन गर्नुपर्छ। त्यसमा सम्पूर्ण नेता, नेतृत्व, कार्यकर्ता, आम नागरिक, आम पार्टी मिलेर हिजोको जुन किसिमको अलिकति धमिलो राजनीति छ यो राजनीतिलाई हामीले यो राजनीतिको मुहान सफा गर्नुपर्छ, पहिलो कुरा। र दोस्रो कुरा, अब बिस्तारै राजनीति भन्ने कुरा जनताको नजरमा वितृष्ण आइसक्यो तपाईँले, यी विविध कारणहरूले गर्दाखेरि। त्यसले गर्दाखेरि अब हामीले राजनीतिलाई एउटा शुद्ध ढङ्गमा, राजनीतिको पनि आफ्नै धर्म हुन्छ, राजनीतिकमा पनि नैतिकता हुन्छ, यी सम्पूर्ण धर्म र नैतिकताको बिचमा राजनीति गर्न म सम्पूर्ण पार्टी, नेता, नेतृत्व सम्पूर्ण म तपाईँको यो टेलिभिजन तपाईँको यो रेडियो मार्फत म आग्रह र अनुरोध पनि गर्न चाहन्छु। र जुन कुरा तपाईँले उठाउनु भयो र यो नेता चुनावको बेला मात्रै सक्रिय हुने, मधेसको मुद्दा चुनावको बेला मात्रै मुद्दाको रूपमा उठ्ने, अरू बेलामा चाहिँ तपाईँको सत्ता र शक्तिको वरिपरि घुमेर आफ्नो जीविकोपार्जन गर्ने जुन किसिमको नेता र नेतृत्वको यो पुरानो ढङ्ग छ यसलाई चिर्नुपर्छ, यसलाई खबरदारी गर्नुपर्छ। र मेरो तर्फबाट म आम पर्सावासीको नागरिकलाई, जनता, मेरो मित्र, साथी, आमा बुवा दाजुभाइलाई म आग्रह गर्न चाहन्छु
पार्टी जोसुकै होस् र नेता र नेतृत्व 5 वर्षमा एकपटक मात्रै गाउँमा छिरेर केही लोभ लालचमा फसाएर र केही तपाईँका फेरि फुस्रा नारा र भाषण लगाएर केही आश्वासन दिएर फेरि जनता माझ 5 वर्षपछि फेरि पनि एउटा शासकको रूपमा हैकमवादी शासनको रूपमा चाहिँ तपाईँको जनतामाथि हाबी हुन चाहन्छन् भने जनताले तपाईँको निश्चय नै समाजको एउटा तपाईँको समाजबाट चाहिँ यस्ता नेता र नेतृत्वलाई समाजमा टिक्न दिनु हुँदैन। मेरो सिद्धान्त यो छ। यदि तपाईँ हुनुभएको जनता समाजवादी पार्टीबाट पर्सा जिल्लामा 4वटै निर्वाचन क्षेत्रमा सङ्घीय सांसदमा जित्नु भएको छ। सबैजना आफ्नो कार्यक्षेत्रमा बेला बेलामा गइराख्नुहुन्छ, के छ स्थिति? त्यो हाम्रो पार्टीले केन्द्रबाट कार्यकारिणी समितिबाट विभिन्न समयमा हाम्रो सर्कुलर जारी हुन्छ कि जहिले पनि जनताको पक्षमा बोल्नु, जनताको साथमा उभिनु र केन्द्रमुखी नभएर जनतामुखी, कार्यकर्तामुखी र गाउँमुखी हुनु भनेर जुन किसिमको केन्द्रबाट सर्कुलर भएको छ, मलाई लाग्छ हाम्रो पार्टी जनता समाजवादी पार्टीका सम्पूर्ण नेता र नेतृत्वज्यूहरू चाहिँ अहिले केन्द्रमुखी नभएर गाउँमुखी, समाजमुखी भएको मैले पाएको छु। अब केन्द्रबाट सर्कुलर जारीलाई उहाँहरूले चाहिँ अलिकति तपाईँको नजरअन्दाज गर्न खोज्यो भने जनताले उहाँहरूलाई देखाउनुहुन्छ, चाहे त्यो मेरो पार्टीको होस् चाहे अन्य पार्टीको होस्। यथार्थ यही नै हो। त्यसले गर्दाखेरि म एउटा राजनीतिमा एउटा विचार हुन्छ, सिद्धान्त हुन्छ र एउटा कार्यदिशा हुन्छ। यो कार्यदिशा अन्तर्गत म पहिलो प्राथमिकता म जनतालाई पहिलो प्राथमिकता राख्छु। सत्ता र शक्तिको स्रोत भनेको तपाईँको जनता हो, अरू कुनै विकल्प छैन। जबसम्म जनता साथमा भएन भने नेता नेतृत्व हुन सक्दैन। त्यसैले गर्दाखेरि सत्ता र शक्तिको स्रोत जनता भएको हुनाले हरेक नेता र नेतृत्वले ध्यानमा दिनुपर्छ। अब केन्द्रमा मात्रै हावामा ड्रोन उडाएर जनताले पत्याउनेवाला छैन। जसले यो बिचमा यो 4-4.5 वर्षको अन्तरालमा जसले हावामा कुदे, जनतालाई गाउँमा छोडे, आफू केन्द्रतिर सुकेला मुकेला भएर केन्द्रतिर लागे, त्यस्ता नेता र नेतृत्वले चाहिँ तपाईँको जनताले देखाउनु पर्छ। त्यो आफै भागीदार हुनुपर्छ। त्यो नतिजाले देखाउँछ। हेर्नुहोस्, चुनाव नजिकिँदै गर्दा पार्टी प्रवेश कार्यक्रमहरू धेरै हुने गर्छन्। हरेक पार्टीमा पार्टी प्रवेश भएको भन्ने खबरहरू आइरहन्छन्। यहाँहरूको पार्टीको पनि पार्टी प्रवेश कार्यक्रम थियो। केन्द्रीय अध्यक्ष नै आउनुभएको थियो। केन्द्रीय अध्यक्षबाट पर्सा जिल्लाको लागि त्यस्तो केही सन्देशहरू आए कि के केही घोषणा गरियो कि? भर्खरै एक दिन अगाडि हाम्रो पार्टीमा वीरगञ्जमा पनि हजारौंको संख्यामा पार्टी प्रवेश भएको छ। हाम्रो मित्र राजेशमान सिंह लगायतका टिम विभिन्न पार्टी परित्याग गरेर नेपाली कांग्रेस, एमाले, माओवादी, लोसपा यी विभिन्न पार्टी परित्याग गरेर हाम्रो पार्टी, हाम्रो गौरवशाली पार्टी जनता समाजवादी पार्टीमा प्रवेश हुनुभएको छ र यो क्रम जारी नै रहनेछ। र यो वीरगञ्जमा मात्र नभएर हिजो पोखरियामा पनि बृहत रूपमा हजारौंको संख्यामा विभिन्न पार्टी परित्याग गरेर जनता समाजवादी पार्टीमा उहाँहरू आउनुभएको छ र हाम्रो पार्टीले उहाँहरूलाई स्वागत गरिसकेको छ। र यो मात्रै नभएर यो पर्सा जिल्लामा मात्रै नभएर जनता समाजवादी पार्टीले देशव्यापी रूपमा 77 जिल्लामा तपाईको बृहत रूपमा विभिन्न पार्टी परित्याग गरेर जनता समाजवादी पार्टीमा प्रवेश गर्नेको ठूलो लहर छ, ठूलो लड्को छ। यसको एउटै मात्र कारण हो, जनता समाजवादी पार्टीसँग अहिले मुद्दा छ, विचार छ, स्पष्ट कार्यदिशा छ। यी विभिन्न कारणहरूले गर्दाखेरि अहिले एउटा तपाईको जनमानसको, जनताको, नागरिकको एउटा आकर्षणको केन्द्रबिन्दु अहिले तपाईको जनता समाजवादी पार्टी बनेको छ। तपाईले हेर्नुस् विभिन्न पत्र पत्रिकामा, विभिन्न समाचारमा, अखबारहरूमा तपाईको ताप्लेजुङमा, इलाममा, जुम्लामा, हुम्लामा, तपाईको रूपन्देहीमा, इलाममा, तपाईको झापामा विभिन्न जिल्लाहरूमा अहिले जनता समाजवादी पार्टी भित्र
एउटा तपाईँको जनलहर जुन किसिमको प्रवेशको चलेको छ, यसले पक्कै पनि आगामी दिनमा जनता समाजवादी पार्टीलाई तीनै तहको निर्वाचनमा स्पष्ट रूपमा एउटा नयाँ वैकल्पिक शक्तिको रूपमा उभ्याउने छ भनेर हामीले कार्यक्रमको लगभग अन्त्यमा छौँ। हामीले सोध्न छुटाएका यहाँले भन्नुपर्ने केही छ भने राख्न सक्नुहुन्छ। हजुर, सर्वप्रथम त म तपाईँको यो सम्पूर्ण युनिटलाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण पर्सावासी, सम्पूर्ण दाजुभाइ, आम नागरिक दाजुभाइ तथा दिदीबहिनीले के भन्न चाहन्छु भने जनताले मागेको समाजको परिवर्तन गर्न सक्ने र समाजले खोजेको एउटा तपाईँको सत्ता र तपाईँको शक्ति होइन, मधेसले चाहेको कुनै पद होइन, कुनै मन्त्री होइन र कुनै प्रधानमन्त्री मागेको होइन, तर मधेसले खोजेको एउटा चाहिँ तपाईँको यो मधेसको एउटा चाहिँ परिवर्तन खोजेको, मधेसको रूपान्तरण खोजेको, मधेसमा जुन किसिमको शिक्षाको जुन एउटा तपाईँको शिक्षाको एउटा चाहिँ कालो कोठरी अझै पनि खुल्न सकेको छैन, एउटा तपाईँको बेरोजगारीको समस्या जिउका तिउ छ। त्यसैले गर्दाखेरि आज कोही मान्छे पदमा को कहाँ पुगे भन्ने कुरा ठुलो कुरा रहेन, तर मलाई जहाँसम्म लाग्छ मधेसले चाहेको, पर्सावासीले चाहेको भनेको आमूल परिवर्तन हो, यहाँको तपाईँको समाजको रूपान्तरण हो, यहाँको तपाईँको बेरोजगारीको हल हो। त्यसले गर्दाखेरि यी सम्पूर्ण सम्भावनाहरू कहाँबाट कसरी चाहिँ सम्भावना रहन्छ, त्यस्ता पार्टी र त्यस्ता व्यक्ति र त्यस्ता नेतृत्वहरूलाई चाहिँ साथ दिन होला भनेर म चाहिँ सम्पूर्ण पर्सावासीमा आग्रह पनि गर्न चाहन्छु। र यथार्थमा भन्नुपर्दाखेरि तपाईँको पटक पटक हेरेका डेट एक्सपायर भइसकेका नेता नेतृत्वलाई फेरि पनि विभिन्न लोभ लालचमा फसाएर जुन किसिमको प्रपञ्च गरिन्छ, त्यसलाई चाहिँ तपाईँको समाजबाट एउटा बहिष्कारको एउटा त्यति ल्याकत, त्यति ताकत चाहिँ सम्पूर्ण पर्सावासीले ल्याओस् भन्ने म आग्रह र अनुरोध गर्दै तपाईँको युनिटलाई फेरि पनि धन्यवाद दिँदै म बिदा पनि हुन चाहन्छु। धन्यवाद, नमस्कार। हस्त, नमस्ते। आदरणीय श्रोताहरू, हामी छौँ कार्यक्रम सवाल जवाफमा। आजको सवाल जवाफमा हामी कुराकानी गर्दै थियौँ जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य टेकबहादुर साक्यसँग। उहाँसँग रहेर हामीले जनता समाजवादी पार्टीको पर्साको हालको राजनीतिक अवस्था, विविध राजनीतिक घटनाक्रम, यिनै विषयमा कुराकानी गर्दै थियौँ। आजको हाम्रो निर्धारित समय पनि सकिसकेकाले भोलि फेरि हामी फरक अतिथिसँग फरक विषयमा कुराकानी गर्नेछौँ। आजको लागि प्रविधिमा साथ दिने मित्र अनर्जितलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता दीपक गौतम बिदा चाहन्छु। हस्त, नमस्ते। नेपाली मन मनको आवाज हो यो रेडियो सान्वी।